राजनीतिको शिखरमा छन्। दुई पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन, विश्वभर नै उनको फरक फरक ढङ्गले चर्चा थियो। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाउने सौभाग्य यो देशका कमै राजनीतिज्ञलाई प्राप्त हुन्छ। एक राजनीतिज्ञले देख्ने सारा सपना प्रचण्डले पूरा गरे भन्दा फरक नपर्ला। पहिलो संविधान सभा निर्वाचनमा त्यत्रो बहुमत, भूमिगत कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, हजारौं लडाकुहरूको साथ राजनीतिको केन्द्रमा एक छत्र राज। नेपालको मात्र होइन, संसारकै कुनै पनि नेताले यति ठूलो सफलता बिरलै हासिल गर्ने गर्दछन्। व्यक्तिगत रूपमा उनका सपना अधुरा रहे जस्तो लाग्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी लोकतन्त्र लगायतका सारा एजेन्डालाई उठान गरी आफ्नै जीवनकालमा कार्यान्वयन भएको हेर्न पाउने भाग्यमानी नेता हुन् प्रचण्ड। बाबुले आफ्नै छोराछोरीलाई जा त पर पसल गरेर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाब फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान केका लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका दुई छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर, किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाईँ नै हो। अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको, हारेको, थाकेको, गलेको प्रचण्ड पनि तपाईँ नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन, दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो। कथा सकियो, तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनु पर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपङ्क्तिमा लडे ती मध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यही भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पूरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ। राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाईँ सफल हुनुभयो, तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईँलाई ओली, नेपाल, खनाल, गौतमले घुमाइदिएका छन्। रिङाटा लाग्ने गरी चम्पुटी घुमाए जस्तो, बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन्? अब आफै मूल्याङ्कन गर्नुहोला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौशीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन यो, तर सोची हेर्नुहोस् त, कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको ठाउँमा आएर डराएर होइन, कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाहा सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ समयमै, टाइममै पुष्टि हुनुपर्छ। अब त तपाईँका आफ्नाहरूको पनि व्यवस्थापन भइसक्यो, सब सेटल भइसक्यो। त्यसैले
फेरि एकपटक हिजो विद्रोह सुरु गर्दादेखिको त्यतिखेरको प्रचण्डलाई खोज्न आएको छु, जसले आफ्नो टाउकाको मूल्य तोक्दा पनि टाउको झुकाएको थिएन। अचेल त्यो प्रचण्ड भेटिएको छैन रे, देखिएको छैन रे। चितवनका केही सडक मार्ग चिल्लो पारेर जुङ्गा मुठार्ने प्रचण्ड होइन, यो देशलाई नै मार्ग देखाउन सक्ने प्रचण्ड खोइ जिस्काएको होइन, बिउझाएको। कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हो। नेपाली राजनीतिमा पछिल्लो 2 दशक अनवरत रूपमा चर्चित नेता प्रचण्डको कर्म जिल्ला हो यो। चितवनमा पढी हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड करिब 20 वर्षदेखि नेपाली राजनीतिको शिखरमा छन्। 2 पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन, विश्वभर नै उनको फरक फरक ढङ्गले चर्चा थियो। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाउने सौभाग्य यो देशका कमै राजनीतिज्ञलाई प्राप्त हुन्छ। एक राजनीतिज्ञले देख्ने सारा सपना प्रचण्डले पूरा गरे भन्दा फरक नपर्ला। पहिलो संविधान सभा निर्वाचनमा त्यत्रो बहुमत, भूमिगत कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, हजारौं लडाकुहरूको साथ राजनीतिको केन्द्रमा एक छत्र राज। नेपालको मात्र होइन, संसारकै कुनै पनि नेताले यति ठूलो सफलता बिरलै हासिल गर्ने गर्दछन्। व्यक्तिगत रूपमा उनका सपना अधुरा रहे जस्तो लाग्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी लोकतन्त्र लगायतका सारा एजेन्डालाई उठान गरी आफ्नै जीवनकालमा कार्यान्वयन भएको हेर्न पाउने भाग्यमानी नेता हुन् प्रचण्ड। बाबुले आफ्नै छोराछोरीलाई जा त पर पसल गरेर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाब फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान केका लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका 2 छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर, किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाईँ नै हो। अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको, हारेको, थाकेको, गलेको प्रचण्ड पनि तपाईँ नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन, दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो। कथा सकियो, तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनु पर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपङ्क्तिमा लडे ती मध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यही भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पूरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ। राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाईँ सफल हुनुभयो, तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईँलाई ओली नेपाल खनाल गौतमले घुमाइदिएका छन्, रिङाटा लाग्ने गरी चम्पुटी घुमाए जस्तो। बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन्? अब आफै मूल्याङ्कन गर्नुहोला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौशीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन यो, तर सोची हेर्नुहोस् त, कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको
ठाउँमा आएर डराएर होइन कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाहा सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ समयमै टाइममै पुष्टि हुनुपर्छ। अब त तपाईँका आफ्नाहरूको पनि व्यवस्थापन भइसक्यो, सब सेटल भइसक्यो। त्यसैले फेरि एकपटक हिजो विद्रोह सुरु गर्दादेखिको त्यतिखेरको प्रचण्डलाई खोज्न आएको छु, जसले आफ्नो टाउकाको मूल्य तोक्दा पनि टाउको झुकाएको थिएन। अचेल त्यो प्रचण्ड भेटिएको छैन रे, देखिएको छैन रे। चितवनका केही सडक मार्ग चिल्लो पारेर जुङ्गा मुठार्ने प्रचण्ड होइन, यो देशलाई नै मार्ग देखाउन सक्ने प्रचण्ड खोइ जिस्काएको होइन, बिउझाएको। कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हो। नेपाली राजनीतिमा पछिल्लो 2 दशक अनवरत रूपमा चर्चित नेता प्रचण्डको कर्म जिल्ला हो यो। चितवनमा पढी हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड करिब 20 वर्षदेखि नेपाली राजनीतिको शिखरमा छन्। 2 पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन, विश्वभर नै उनको फरक फरक ढङ्गले चर्चा थियो। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाउने सौभाग्य यो देशका कमै राजनीतिज्ञलाई प्राप्त हुन्छ। एक राजनीतिज्ञले देख्ने सारा सपना प्रचण्डले पूरा गरे भन्दा फरक नपर्ला। पहिलो संविधान सभा निर्वाचनमा त्यत्रो बहुमत, भूमिगत कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, हजारौं लडाकुहरूको साथ राजनीतिको केन्द्रमा एक छत्र राज। नेपालको मात्र होइन, संसारकै कुनै पनि नेताले यति ठूलो सफलता बिरलै हासिल गर्ने गर्दछन्। व्यक्तिगत रूपमा उनका सपना अधुरा रहे जस्तो लाग्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी लोकतन्त्र लगायतका सारा एजेन्डालाई उठान गरी आफ्नै जीवनकालमा कार्यान्वयन भएको हेर्न पाउने भाग्यमानी नेता हुन् प्रचण्ड। बाबुले आफ्नै छोराछोरीलाई जा त पर पसल गरेर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाब फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान केका लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका 2 छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर, किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाईँ नै हो। अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको, हारेको, थाकेको, गलेको प्रचण्ड पनि तपाईँ नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन, दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे, मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो। कथा सकियो, तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनु पर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपङ्क्तिमा लडे ती मध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यही भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पूरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ।
राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाईँ सफल हुनुभयो। तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईँलाई ओली नेपाल खनाल गौतमले घुमाइदिएका छन्। रिङाटा लाग्ने गरी च्याम्पुटी घुमाए जस्तो, बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन्? अब आफै मूल्याङ्कन गर्नुहोला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौशीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन यो, तर सोचिहेर्नुहोस् त कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको ठाउँमा आएर डराएर होइन, कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाहा सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ समयमै टाइममै पुष्टि हुनुपर्छ। अब त तपाईँका आफ्नाहरूको पनि व्यवस्थापन भइसक्यो, सब सेटल भइसक्यो। त्यसैले फेरि एकपटक हिजो विद्रोह सुरु गर्दादेखिको त्यतिखेरको प्रचण्डलाई खोज्न आएको छु, जसले आफ्नो टाउकाको मूल्य तोक्दा पनि टाउको झुकाएको थिएन। अचेल त्यो प्रचण्ड भेटिएको छैन रे, देखिएको छैन रे। चितवनका केही सडक मार्ग चिल्लो पारेर जुङ्गा मुठार्ने प्रचण्ड होइन, यो देशलाई नै मार्ग देखाउन सक्ने प्रचण्ड खोइ जिस्काएको होइन, बिउझाएको। कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हो। नेपाली राजनीतिमा पछिल्लो 2 दशक अनवरत रूपमा चर्चित नेता प्रचण्डको कर्म जिल्ला हो यो। चितवनमा पढी हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड करिब 20 वर्षदेखि नेपाली राजनीतिको शिखरमा छन्। 2 पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन, विश्वभर नै उनको फरक फरक ढङ्गले चर्चा थियो। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाउने सौभाग्य यो देशका कमै राजनीतिज्ञलाई प्राप्त हुन्छ। एक राजनीतिज्ञले देख्ने सारा सपना प्रचण्डले पूरा गरे भन्दा फरक नपर्ला। पहिलो संविधान सभा निर्वाचनमा त्यत्रो बहुमत, भूमिगत कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, हजारौं लडाकुहरूको साथ राजनीतिको केन्द्रमा एक छत्र राज। नेपालको मात्र होइन, संसारकै कुनै पनि नेताले यति ठूलो सफलता बिरलै हासिल गर्ने गर्दछन्। व्यक्तिगत रूपमा उनका सपना अधुरा रहे जस्तो लाग्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी लोकतन्त्र लगायतका सारा एजेन्डालाई उठान गरी आफ्नै जीवनकालमा कार्यान्वयन भएको हेर्न पाउने भाग्यमानी नेता हुन् प्रचण्ड। बाबुले आफ्नै छोराछोरीलाई जा त पर पसल गरेर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाब फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान केका लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका 2 छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर, किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाईँ नै हो। अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको, हारेको, थाकेको, गलेको प्रचण्ड पनि तपाईँ नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन, दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे, मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख
प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो, कथा सकियो। तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनु पर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपंक्तिमा लडे तीमध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यही भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पूरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ। राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाईँ सफल हुनुभयो, तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईँलाई ओली नेपाल खनाल गौतमले घुमाइदिएका छन्। रिङाटा लाग्ने गरी चम्पुटी घुमाए जस्तो, बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन्? अब आफै मूल्याङ्कन गर्नुहोला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौशीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन यो, तर सोचिहेर्नुहोस् त, कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको ठाउँमा आएर डराएर होइन, कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाहा सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ समयमै टाइममै पुष्टि हुनुपर्छ। अब त तपाईँका आफ्नाहरूको पनि व्यवस्थापन भइसक्यो, सब सेटल भइसक्यो। त्यसैले फेरि एकपटक हिजो विद्रोह सुरु गर्दादेखिको त्यतिखेरको प्रचण्डलाई खोज्न आएको छु, जसले आफ्नो टाउकाको मूल्य तोक्दा पनि टाउको झुकाएको थिएन। अचेल त्यो प्रचण्ड भेटिएको छैन रे, देखिएको छैन रे। चितवनका केही सडक मार्ग चिल्लो पारेर जुङ्गा मुठार्ने प्रचण्ड होइन, यो देशलाई नै मार्ग देखाउन सक्ने प्रचण्ड खोइ जिस्काएको होइन, बिउझाएको। कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हो। नेपाली राजनीतिमा पछिल्लो 2 दशक अनवरत रूपमा चर्चित नेता प्रचण्डको कर्म जिल्ला हो यो। चितवनमा पढी हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड करिब 20 वर्षदेखि नेपाली राजनीतिको शिखरमा छन्। 2 पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन, विश्वभर नै उनको फरक फरक ढङ्गले चर्चा थियो। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाउने सौभाग्य यो देशका कमै राजनीतिज्ञलाई प्राप्त हुन्छ। एक राजनीतिज्ञले देख्ने सारा सपना प्रचण्डले पूरा गरे भन्दा फरक नपर्ला। पहिलो संविधान सभा निर्वाचनमा त्यत्रो बहुमत, भूमिगत कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, हजारौं लडाकुहरूको साथ राजनीतिको केन्द्रमा एक छत्र राज। नेपालको मात्र होइन, संसारकै कुनै पनि नेताले यति ठूलो सफलता बिरलै हासिल गर्ने गर्दछन्। व्यक्तिगत रूपमा उनका सपना अधुरा रहे जस्तो लाग्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी लोकतन्त्र लगायतका सारा एजेन्डालाई उठान गरी आफ्नै जीवनकालमा कार्यान्वयन भएको हेर्न पाउने भाग्यमानी नेता हुन् प्रचण्ड। बाबुले आफ्नै छोराछोरीलाई जा त पर पसल गएर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाफ फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान केका लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका 2 छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर, किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाईँ नै हो।
अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको हारेको थाकेको गलेको प्रचण्ड पनि तपाईँ नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो। कथा सकियो। तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनु पर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपङ्क्तिमा लडे ती मध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यही भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पुरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ। राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाईँ सफल हुनुभयो, तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईँलाई ओली नेपाल खनाल गौतमले घुमाइदिएका छन्। रिङाटा लाग्ने गरी चम्पुटी घुमाए जस्तो बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन् अब आफै मूल्याङ्कन गर्नुहोला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौशीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन यो, तर सोची हेर्नुहोस् त कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको ठाउँमा आएर डराएर होइन कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाहा सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ समयमै टाइममै पुष्टि हुनुपर्छ। अब त तपाईँका आफ्नाहरूको पनि व्यवस्थापन भइसक्यो, सब सेटल भइसक्यो। त्यसैले फेरि एकपटक हिजो विद्रोह सुरु गर्दादेखिको त्यतिखेरको प्रचण्डलाई खोज्न आएको छु, जसले आफ्नो टाउकाको मूल्य तोक्दा पनि टाउको झुकाएको थिएन। अचेल त्यो प्रचण्ड भेटिएको छैन रे, देखिएको छैन रे। चितवनका केही सडक मार्ग चिल्लो पारेर जुङ्गा मुठार्ने प्रचण्ड होइन, यो देशलाई नै मार्ग देखाउन सक्ने प्रचण्ड खोइ जिस्काएको होइन, बिउझाएको। कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हो। नेपाली राजनीतिमा पछिल्लो 2 दशक अनवरत रूपमा चर्चित नेता प्रचण्डको कर्म जिल्ला हो यो। चितवनमा पढी हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड करिब 20 वर्षदेखि नेपाली राजनीतिको शिखरमा छन्। 2 पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन, विश्वभर नै उनको फरक फरक ढङ्गले चर्चा थियो। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाउने सौभाग्य यो देशका कमै राजनीतिज्ञलाई प्राप्त हुन्छ। एक राजनीतिज्ञले देख्ने सारा सपना प्रचण्डले पूरा गरे भन्दा फरक नपर्ला। पहिलो संविधान सभा निर्वाचनमा त्यत्रो बहुमत, भूमिगत कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, हजारौं लडाकुहरूको साथ राजनीतिको केन्द्रमा एक छत्र राज। नेपालको मात्र होइन, संसारकै कुनै पनि नेताले यति ठूलो सफलता बिरलै हासिल गर्ने गर्दछन्। व्यक्तिगत रूपमा उनका सपना अधुरा रहे जस्तो लाग्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी लोकतन्त्र लगायतका सारा एजेन्डालाई उठान गरी आफ्नै जीवनकालमा कार्यान्वयन भएको हेर्न पाउने भाग्यमानी नेता हुन् प्रचण्ड। बाबुले आफ्नै छोराछोरीलाई जा त पर पसल गएर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाब फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान केका लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा
ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका दुई छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाईँ नै हो। अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको, हारेको, थाकेको, गलेको प्रचण्ड पनि तपाईँ नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन, दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो। कथा सकियो, तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनु पर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपङ्क्तिमा लडे ती मध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यही भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पुरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ। राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाईँ सफल हुनुभयो, तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईँलाई ओली नेपाल खनाल गौतमले घुमाइदिएका छन्। रिङाटा लाग्ने गरी चम्पुटी घुमाए जस्तो, बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन् अब आफै मूल्याङ्कन गर्नुहोला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौशीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन यो, तर सोची हेर्नुहोस् त, कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको ठाउँमा आएर डराएर होइन, कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाहा सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ समयमै टाइममै पुष्टि हुनुपर्छ। अब त तपाईँका आफ्नाहरूको पनि व्यवस्थापन भइसक्यो, सब सेटल भइसक्यो। त्यसैले फेरि एकपटक हिजो विद्रोह सुरु गर्दादेखिको त्यतिखेरको प्रचण्डलाई खोज्न आएको छु, जसले आफ्नो टाउकाको मूल्य तोक्दा पनि टाउको झुकाएको थिएन। अचेल त्यो प्रचण्ड भेटिएको छैन रे, देखिएको छैन रे। चितवनका केही सडक मार्ग चिल्लो पारेर जुङ्गा मुठार्ने प्रचण्ड होइन, यो देशलाई नै मार्ग देखाउन सक्ने प्रचण्ड खोइ जिस्काएको होइन, बिउझाएको। कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हो। नेपाली राजनीतिमा पछिल्लो 2 दशक अनवरत रूपमा चर्चित नेता प्रचण्डको कर्म जिल्ला हो यो। चितवनमा पढी हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड करिब 20 वर्षदेखि नेपाली राजनीतिको शिखरमा छन्। 2 पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन, विश्वभर नै उनको फरक फरक ढङ्गले चर्चा थियो। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाउने सौभाग्य यो देशका कमै राजनीतिज्ञलाई प्राप्त हुन्छ। एक राजनीतिज्ञले देख्ने सारा सपना प्रचण्डले पूरा गरे भन्दा फरक नपर्ला। पहिलो संविधान सभा निर्वाचनमा त्यत्रो बहुमत, भूमिगत कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, हजारौं लडाकुहरूको साथ राजनीतिको केन्द्रमा एक छत्र राज। नेपालको मात्र होइन, संसारकै कुनै पनि नेताले यति ठूलो सफलता बिरलै हासिल गर्ने गर्दछन्। व्यक्तिगत रूपमा उनका सपना अधुरा रहे जस्तो लाग्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी लोकतन्त्र लगायतका सारा एजेन्डालाई उठान गरी आफ्नै जीवनकालमा कार्यान्वयन भएको हेर्न पाउने भाग्यमानी नेता हुन् प्रचण्ड।
बाबुले आफ्नै छोराछोरीलाई जा त पर पसल गएर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाफ फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान केका लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका दुई छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाईँ नै हो। अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको हारेको थाकेको गलेको प्रचण्ड पनि तपाईँ नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो। कथा सकियो, तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनु पर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपङ्क्तिमा लडे ती मध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यही भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पुरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ। राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाईँ सफल हुनुभयो, तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईलाई ओली नेपाल खनाल गौतमले घुमाइदिएका छन्। रिङाटा लाग्ने गरी चम्पुटी घुमाए जस्तो, बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन्? अब आफै मूल्याङ्कन गर्नुहोला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौशीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन यो, तर सोची हेर्नुहोस् त कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको ठाउँमा आएर डराएर होइन कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाहा सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ समयमै टाइममै पुष्टि हुनुपर्छ। अब त तपाईँका आफ्नाहरूको पनि व्यवस्थापन भइसक्यो, सब सेटल भइसक्यो। त्यसैले फेरि एकपटक हिजो विद्रोह सुरु गर्दादेखिको त्यतिखेरको प्रचण्डलाई खोज्न आएको छु, जसले आफ्नो टाउकाको मूल्य तोक्दा पनि टाउको झुकाएको थिएन। अचेल त्यो प्रचण्ड भेटिएको छैन रे, देखिएको छैन रे। चितवनका केही सडक मार्ग चिल्लो पारेर जुङ्गा मुठार्ने प्रचण्ड होइन, यो देशलाई नै मार्ग देखाउन सक्ने प्रचण्ड खोइ जिस्काएको होइन, बिउझाएको। कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हो। नेपाली राजनीतिमा पछिल्लो 2 दशक अनवरत रूपमा चर्चित नेता प्रचण्डको कर्म जिल्ला हो यो। चितवनमा पढी हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड करिब 20 वर्षदेखि नेपाली राजनीतिको शिखरमा छन्। 2 पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको
दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन, विश्वभर नै उनको फरक फरक ढङ्गले चर्चा थियो। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाउने सौभाग्य यो देशका कमै राजनीतिज्ञलाई प्राप्त हुन्छ। एक राजनीतिज्ञले देख्ने सारा सपना प्रचण्डले पूरा गरे भन्दा फरक नपर्ला। पहिलो संविधान सभा निर्वाचनमा त्यत्रो बहुमत, भूमिगत कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, हजारौं लडाकुहरूको साथ राजनीतिको केन्द्रमा एक छत्र राज, नेपालको मात्र होइन संसारकै कुनै पनि नेताले यति ठूलो सफलता बिरलै हासिल गर्ने गर्दछन्। व्यक्तिगत रूपमा उनका सपना अधुरा रहे जस्तो लाग्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी लोकतन्त्र लगायतका सारा एजेन्डालाई उठान गरी आफ्नै जीवनकालमा कार्यान्वयन भएको हेर्न पाउने भाग्यमानी नेता हुन् प्रचण्ड। बाबुले आफ्नै छोराछोरीलाई जा त पर पसल गएर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाब फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान केका लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका दुई छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर, किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाईँ नै हो। अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको, हारेको, थाकेको, गलेको प्रचण्ड पनि तपाईँ नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन, दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो। कथा सकियो, तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनु पर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपङ्क्तिमा लडे ती मध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यही भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पूरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ। राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाईँ सफल हुनुभयो, तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईँलाई ओली, नेपाल, खनाल, गौतमले घुमाइदिएका छन्। रिङाटा लाग्ने गरी चेम्पुटी घुमाए जस्तो, बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन्? अब आफै मूल्याङ्कन गर्नुहोला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौशीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन यो, तर सोची हेर्नुहोस् त, कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको ठाउँमा आएर डराएर होइन, कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाहा सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ समयमै टाइममै पुष्टि हुनुपर्छ। अब त तपाईँका आफ्नाहरूको पनि व्यवस्थापन भइसक्यो, सब सेटल भइसक्यो। त्यसैले फेरि एकपटक हिजो विद्रोह सुरु गर्दादेखिको त्यतिखेरको प्रचण्डलाई खोज्न आएको छु, जसले आफ्नो टाउकाको मूल्य तोक्दा पनि टाउको
झुकाएको थिएन। अचेल त्यो प्रचण्ड भेटिएको छैन रे, देखिएको छैन रे। चितवनका केही सडक मार्ग चिल्लो पारेर जुङ्गा मुठार्ने प्रचण्ड होइन, यो देशलाई नै मार्ग देखाउन सक्ने प्रचण्ड खोइ जिस्काएको होइन, बिउझाएको। कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हो। नेपाली राजनीतिमा पछिल्लो 2 दशक अनवरत रूपमा चर्चित नेता प्रचण्डको कर्म जिल्ला हो यो। चितवनमा पढी हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड करिब 20 वर्षदेखि नेपाली राजनीतिको शिखरमा छन्। 2 पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन। छोराछोरीलाई जा त पर पसल गएर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाब फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान केका लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका 2 छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर, किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाईँ नै हो। अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको, हारेको, थाकेको, गलेको प्रचण्ड पनि तपाईँ नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन, दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे, मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो। कथा सकियो, तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनु पर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपङ्क्तिमा लडे ती मध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यही भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पूरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ। राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाईँ सफल हुनुभयो, तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईँलाई ओली, नेपाल, खनाल, गौतमले घुमाइदिएका छन्। रिङाटा लाग्ने गरी च्याम्पुटी घुमाए जस्तो, बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन्? अब आफै मूल्याङ्कन गर्नु होला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौशीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन यो, तर सोचिहेर्नुहोस् त, कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको ठाउँमा आएर डराएर होइन, कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाहा सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ हुन सक्ने प्रचण्ड खोइ जिस्काएको होइन, बिउझाएको। कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हो। नेपाली राजनीतिमा पछिल्लो 2 दशक